जलस्रोतका हिसाबले नेपाल विश्वको दोस्रो धनी देश हो। नेपालमा साना ठुला गरेर 6000 भन्दा धेरै खोला नालाहरू रहेका छन्। यहाँ धेरै पोखरी र तालहरू पनि रहेका छन्। त्यसैले ब्राजिलपछि नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश हो। नेपालमा धेरै नै खोला नालाहरू र झरनाहरू रहेका छन्। ती मध्येमा पनि नेपालका प्रमुख तीनवटा नदीहरू रहेका छन्। यी तीन नदीहरूमा गण्डकी, कोशी र कर्णाली नदी हुन्। यी तीन नदीहरूका पनि आआफ्नै सहायक नदीहरू रहेका छन्। आजको भिडियोमा हामी नेपालका प्रमुख नदीहरू र तिनका सहायक नदीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर एक, कोशी नदी। कोशी नदी जसलाई सप्तकोशी नदी पनि भनिन्छ किनभने यसका सातवटा सहायक नदीहरू रहेका छन्। कोशी नदी नेपालको सबभन्दा ठुलो नदी पनि हो। यो नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। कोशी नदीमा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको पानी आउने गर्दछ। प्रत्येक वर्ष भारतको बिहारमा यस नदीले ठुलो क्षति गर्ने हुनाले यस नदीलाई बिहारको दुःख पनि भन्ने गरिन्छ। कोशी नदीका सातवटा सहायक नदीहरू रहेका छन्। तिनीहरूमा अरुण, तमोर, सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी र लिखु रहेका छन्। यी सातवटा नदीहरूका उद्गम स्थलहरू पनि फरक फरक रहेका छन्। नम्बर एक, अरुण नदी। अरुण नदी कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति चाहिँ चिनको स्वशासित क्षेत्र तिब्बतबाट हुन्छ। यो नदी नेपालको शङ्खसभा जिल्ला भएर नेपालतर्फ अगाडि बढ्दछ। नम्बर दुई, तमोर नदी। तमोर नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको उत्पत्ति पनि तिब्बतबाट नै हुन्छ। यो नदी ताप्लेजुङ जिल्लाबाट नेपालमा प्रवेश गर्दछ। नम्बर तिन, सुनकोशी नदी। सुनकोशी नदी कोशी नदीको सहायक नदीमध्येको एक नदी हो। यो नदीको उत्पत्ति पनि तिब्बतबाट नै हुन्छ र यो नदी नेपालतर्फ आउँछ। नम्बर चार, दुधकोशी नदी। दुधकोशी नदी कोशी नदीको सहायक नदीमध्येको एक नदी हो। यो नदीको उत्पत्ति चाहिँ सोलुखुम्बु जिल्लाको दुधकुण्डबाट भएको हो। नम्बर पाँच, तामाकोशी नदी। तामाकोशी नदी पनि कोशी नदीको एक सहायक नदी हो। यो नदीको मुहान चाहिँ तिब्बतमा रहेको छ। तिब्बतबाट नेपालतिर बग्दै आएर यो नदी सप्तकोशी नदीमा मिसिन्छ। नम्बर छ, इन्द्रावती। इन्द्रावती नदी पनि कोशी नदीको एक सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ जुगल हिमालबाट हुन्छ। नम्बर सात, लिखु नदी। लिखु नदी सप्तकोशी नदीका सहायक नदीमध्येको एक नदी हो। यो नदीको उत्पत्ति चाहिँ हिमालयबाट सुरु हुन्छ र सप्तकोशी नदीमा आएर यो नदी मिसिन्छ। नम्बर दुई, गण्डकी नदी। गण्डकी नदी जसलाई सप्तगण्डकी नदी पनि भन्ने गरिन्छ, यो नदी नेपालको सबभन्दा गहिरो नदी पनि हो। यो नदीको नेपालभित्रको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ। पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मको पानी यसै नदीमा आउने गर्दछ। यस नदीलाई नेपालको तराईमा पुगेपछि नारायणी नदी भन्ने गरिन्छ। यस नदीका पनि सातवटा सहायक नदीहरू रहेका छन्। ती सातवटा सहायक नदीहरूमा काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी, मर्स्यान्दी रहेका छन्। गण्डकी नदीका सहायक नदीहरूको पनि आआफ्नै उद्गम स्थलहरू रहेको छ। नम्बर एक, काली गण्डकी। काली गण्डकी नदी गण्डकी नदीको एक प्रमुख सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ मुस्ताङको लेक हो। नम्बर दुई, बुढी गण्डकी। बुढी गण्डकी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ गणेश मनास्लु हिमाल हो। नम्बर तिन, सेती। सेती नदी पनि गण्डकी नदीको एक प्रमुख सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ अन्नपूर्ण हिमाल हो। नम्बर चार, मादी। मादी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल पनि अन्नपूर्ण हिमाल नै हो। नम्बर पाँच, दरौदी। दरौदी नदी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ बुद्ध हिमाल हो। नम्बर छ, त्रिशुली। त्रिशुली नदी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ तिब्बत हो। नम्बर सात, मर्स्यान्दी। मर्स्यान्दी पनि गण्डकी नदीको एक सहायक नदी हो। यस नदीको उद्गम स्थल चाहिँ मुक्तिनाथ हिमाल हो। नम्बर तिन, कर्णाली नदी। कर्णाली नदी नेपालको सबभन्दा लामो नदी हो। यस नदीको लम्बाइ चाहिँ 1080 किलोमिटर रहेको छ। कर्णाली नदीमा धौलागिरी हिमालदेखि अपि हिमालसम्मको पानी आउने गर्दछ। कर्णाली नदीका पनि सातवटा सहायक नदीहरू रहेका छन्। यसका सात सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला र बुढी गङ्गा रहेका छन्। कर्णाली नदीका सहायक नदीहरूको उद्गम स्थल चाहिँ यस्तो रहेको छ। नम्बर एक, हुम्ला कर्णाली। हुम्ला कर्णाली कर्णाली नदीको एक सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ तिब्बतबाट भएको हो। नम्बर दुई, मुगु कर्णाली। मुगु कर्णाली पनि कर्णाली नदीको एउटा सहायक नदी हो।
यस नदीको उत्पत्ति चाहिँ लखातबाट भएको हो। नम्बर 3 ठुलोभेरी। ठुलोभेरी कर्णाली नदीको एउटा सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ मुकुट हिमालबाट हुन्छ। नम्बर 4 सानोभेरी। सानोभेरी पनि कर्णाली नदीको एउटा सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ धौलागिरी हिमालबाट हुन्छ। नम्बर 5 सेती। सेती नदी पनि कर्णाली नदीको एउटा सहायक नदी हो। यस नदीको उत्पत्ति चाहिँ अपि हिमालबाट हुन्छ। नम्बर 6 तिला। तिला पनि कर्णाली नदीको एउटा सहायक नदी हो। नम्बर 7 बुढीगंगा। बुढीगंगा कर्णाली नदीको एउटा सहायक नदी हो, जसको उत्पत्ति चाहिँ जसदुल्ला तालबाट हुन्छ। साथी हो, यी थिए नेपालका प्रमुख नदीहरूका उद्गम स्थलहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। हस्त, नमस्ते।